साथीहरु नमस्ते, स्वागत छ मेरो सेयर क्षेत्रीय च्यानलमा। साथीहरु, यदि तपाईँ साउदी अरबिया हुनुहुन्छ या तपाईँ कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने सावधान रहन आवश्यक छ। यहाँनिर मैले तपाईँको न्युज राखिदिएको छु, देख्न सक्नुहुन्छ। दमामा 13 जना पाकिस्तानीलाई पक्रेको छ। अब यस्तो गैर कानुनी कामहरू धेरै हुन्छ र धेरै साथीहरू फस्नु पनि हुन्छ, होइन? यो भिडियो त्यति लामो छैन, तर यो एकदमै इन्फर्मेटिभ भिडियो छ, किनभने धेरै साथीहरूको पैसा चोरी भइरहेको छ, धेरै साथीहरूको अकाउन्टहरूको डिटेल लिइरहेको छ अरूले। त्यही भएर यहाँनिर तपाईँ सावधान रहनु होला, किनकि यहाँनिर अब इलिगल तरिकाले बसेर बाहिर देशको मान्छेहरू या यही कन्ट्रीको मान्छेहरूले यो गलत कामहरू गर्ने गर्छ, त्यसले गर्दा त्यसको शिकार हामी हुन्छौँ। त्यही भएर हामी सावधान हुन आवश्यक छ। अब त्यहाँनिर कसरी तपाईँ फस्न सक्नुहुन्छ भने, यदि तपाईँलाई कुनै पनि सोसियल मिडियामा कसैले कल गर्छ, या तपाईँको अफिसरबाट हो, या तवकल्लाबाट हो, या तपाईँ कुनै पनि आइडीहरू माग्छ, मेरो कुनै एजेन्सीबाट मैले कल गरेको भन्छ, क्युआबाट कल गरेको भन्छ, या अफिसरबाट कल गरेको भन्छ, या लेबरबाट कल गरेको भन्छ, कुनै पनि तपाईँलाई कल गरेको भन्छ भने त्यो कलमा प्लिज विश्वास नगरिदिनुहोस्। तपाईँले कुरा गर्न त सक्नुहुन्छ, तर कुरा गरे पनि तपाईँको अकाउन्ट नम्बरहरू या अफिसर आइडीहरू या ब्याङ्क अकाउन्टहरू प्लिज नदिनुहोला। तपाईँ यसमा सावधान रहनुहोला, किनकि अहिले धेरै समस्या भइरहेको छ, त्यसले गर्दा तपाईँलाई पनि भोलि समस्या हुन्छ। अनि अर्को कुरा के रह्यो भने, जो ब्याङ्क सेक्टरहरू रहन्छ, अब तपाईँ इमहरूमा कल गरेर तेरो ब्याङ्कको अकाउन्टहरूदेखि मैले ब्याङ्कबाट कल गरेको तेरो अपडेट गर्नुपर्नेछ भन्छ भने त्यो पनि गलत हुन्छ, किनभने साउदी अरबियामा सेन्ट्रल ब्याङ्कले जानकारी दिएअनुसार तपाईँको कुनै पनि समस्या भयो भने तपाईँलाई यो ब्याङ्कले कलै गर्दैन, यो सिस्टम नै छैन। यदि तपाईँको समस्या भयो तपाईँको म्यासेज आउँछ, त्यसमा तपाईँ लिङ्क गरेर अपडेट गर्ने पनि होइन, तपाईँ ब्याङ्कमा नै जानुपर्ने हुन्छ। र अर्को के छ भने, तपाईँले यदि कुनै पनि आफ्नो ओटिपी दिनु भएन, ब्याङ्क अकाउन्ट दिनु भएन भने तपाईँको पैसा ह्याक हुने चान्सेस नै छैन। सेन्ट्रल ब्याङ्कले जानकारी दिएअनुसार साउदी अरबियामा अरू ब्याङ्कको तुलनामा र अरू कन्ट्रीको ब्याङ्कको तुलनामा यहाँको सिस्टम एकदमै स्ट्रङ छ। अब सानो मान्छेले क्र्याक गर्न त्यति सजिलो छैन भनेको छ, अब त्यो ह्याकरहरूले क्र्याक त गरिहाल्छ, तर कस्तो सजिलो छैन भन्न खोजेको भने, साउदी अरबियाभित्रको कुनै पनि व्यक्तिले ह्याक गर्यो भने अब यिनीहरूको सबै सिस्टममा फिङ्गरप्रिन्टहरू रहन्छ, सम्पूर्ण रहन्छ, त्यो सजिलोसँग उसले एरेस्ट गर्न सक्छ। त्यो भएर तपाईँले कुनै पनि आफ्नो ब्याङ्क डिटेलहरू नदिनुहोला, आफ्नो अफिसर आइडीहरूको आफ्नो पासवर्ड नम्बरहरू कुनै पनि नदिनुहोला, त्यो दिन आवश्यक पनि छैन। यदि तपाईँको कुनै पनि सम्झौतासँग रिलेटेड छ भने तपाईँको कम्पनीलाई नै मेसेज आइहाल्छ गभर्मेन्टबाट, तपाईँलाई पर्सनली आउँदैन। त्यो भएर यस्तो कसै पनि साथीले तपाईँले कल गर्छ भने प्लिज सावधान रहनुहोला, किनकि धेरै साथीहरूको चोरी भएको हुन्छ, धेरै साथीले मलाई मेसेज गर्नुभएको हुन्छ। अब तपाईँको पैसा चोरी भइसकेपछि हामीले पनि केही गर्न सक्दिनँ, हामी त एउटा जानकारी दिने मात्र हो। अब त्यो भएर तपाईँ पहिला नै सावधान रहनुहोस्, यस्ता भिडियोहरू तपाईँले सेयर गर्नुहोस्, किनकि तपाईँलाई थाहा छ, यो मलाई पनि थाहा छ कि तपाईँहरूलाई थाहा छ जति साथीले हेर्दै हुनुहुन्छ, तर कतिपय साथीहरूलाई थाहा हुँदैन। त्यो भएर नै अब नयाँ नयाँ आउनु भएको हुन्छ, पैसा कमाउँदै गर्नुभएको हुन्छ, तर अब त्यो अरूको कुरामा फसेर त्यो कमाइ गरेको पैसा नै चोरी हुन्छ, त्यसले गर्दा अब दुःख लाग्छ, मलाई पनि धेरै दुःख लाग्छ। अब मैले त्यही जानकारी दिने मात्र, मैले त पर्सनल चोरी भइसकेपछि के गर्न सकिन्छ, त्यो पहिला नै तपाईँ सावधान हुनुहोला। अब मैले यहाँनिर कुनै पनि आफ्नो व्यक्तिगत विचारले भिडियोहरू हावाको भरमा मलाई बनाउनु छैन, किनकि मैले त्यो तपाईँको कन्ट्रोभर्सीको लागि या त्यो एउटा 2 रुपियाँ कमाउनुको लागि म त्यस्तो भिडियोहरू कहिले पनि बनाउँदिनँ, होइन? त्यो मलाई त्यति इन्ट्रेस्ट पनि छैन, होइन? जति सही इन्फर्मेसन दिन सक्छु मैले दिन्छु, एउटा मैले धर्म गर्ने मात्र हो, अरू यहाँनिर मेरो त्यो कुनै थर्ड अप्सन छैन कि मैले कुनै अरू भिडियोहरू बनाएर 2 रुपियाँ कमाऊँ या साथीहरूलाई भरममा राखौँ, त्यो मेरो विचार होइन। किनकि यो न्युज आइसकेपछि मात्र मैले यो भिडियो बनाएको छु, किनकि यो न्युज तब आउँछ जब गभर्मेन्टले पक्रछ। अब यस्तो केसहरू नौलो होइन, फेरि यस्तो केसहरू धेरै आइरहेका हुन्छन्। त्यही भएर प्लिज तपाईँ पनि सावधान हुनुहोला, आफ्नो कुनै पनि आइडीहरू कसैलाई दिने काम नगरिदिनु होला। कुनै पनि व्यक्तिले कल गर्छ तपाईँलाई कन्भिन्स गर्न सक्छ, गफ हानेर तपाईँलाई फकाउन सक्छ, कुनै पनि तपाईँको लोन डिटेलहरू पऱ्यो भन्न सक्छ, तपाईँलाई कुनै पनि बाहनाहरू गर्न सक्छ, त्यो बाहनामा नपरिदिनु होला। र यदि तपाईँलाई त्यहाँनिर कन्फ्युज लाग्छ, यहाँनिर केही समस्या छ भन्ने तपाईँलाई लाग्छ भने, त्यहाँनिर तपाईँले सेयर गोर्खाली 58@gmail.com तपाईँले मलाई मेल गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई म तपाईँलाई दिनेछु, फोटोसहित पनि तपाईँले पठाउन सक्नुहुन्छ। तर प्लिज तपाईँले दुःख गरेर कमाएको पैसा चोरी हुनसक्छ, त्यसमा तपाईँ सावधान हुनुहोला। अब मैले त जानकारी दिने यति मात्र हो, बाँकी अब तपाईँले जति थाहा पाउनु भएको छ साथीहरूले, अब तपाईँ त यो त सामान्य कुरा त यो त हामीलाई थाहा छैन भन्न सक्नुहुन्छ, हो तपाईँलाई थाहा छ मैले बुझेँ, तर धेरै साथीहरूलाई थाहा नहुनसक्छ र धेरै साथीलाई थाहा हुन्न पनि मलाई, किनकि अब पर्सनल साथीहरूले म्यासेजहरू गरिरहनुहुन्छ, त्यो भएर मलाई थाहा हुन्छ। अब तपाईँहरूले आफ्नो साथीभाइहरूले भनेको कुरा त थाहा पाउनु, यो तपाईँले प्रायः तपाईँहरूलाई त्यसरी साथीहरूले त म्यासेज गर्नुहुन्छ, साथीहरूको समस्या भएको हुन्छ। मलाई त अब साउदीमा जति पनि साथीहरू हुनुहुन्छ, यस्तो समस्या भएको खण्डमा अब पैसा रिटर्न गर्न सकिन्छ कि भनेर मलाई साथीहरूले म्यासेज गर्नुहुन्छ। अब त्यो पैसा लिइसकेपछि अब तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट पनि दिनुभयो, अकाउन्टमा आएको जो
नम्बरमा आएको ओटिपी पनि दिनुभयो, त्यो त तपाईँको पर्मिसन हो, तपाईँ त्यहाँनिर केस पनि गर्न सक्नुहुन्न, किनकि त्यो तपाईँले पर्मिसन दिइसक्नु भएको छ, त्यसमा कुनै पनि केही गर्न मिल्दैन। त्यही भएर तपाईँ सावधान होला, यस्तो गलत कामदेखि तपाईँ बच्नु होला। यदि तपाईँले यो काम गर्नुहुन्छ, तपाईँले कसैलाई फोन गरेर कसैको ह्याकहरू गर्नुहुन्छ, पैसा कमाइरहनु भएको छ भने त्यो पनि तपाईँले छोडिदिनु होला, किनकि तपाईँको साउदी अरेबिया हो यो, कुनै न कुनै समय तपाईँको पक्रछ, जसरी अहिले पाकिस्तानले पक्रेको छ। आशा गर्छु यो भिडियोले तपाईँलाई हेल्प मिल्यो। अहिले ल्याइदिने हजुरको दिन सुखमै बितोस्। जय नेपाल, शुभ दिन।